केपीओली को सरकार ने पहले समर्थन कर हिड़ी सकता है फेरी करने जन्मे हमी तब ये शासक सम्रांत सित्त में समर्थन कर जन्मे हमी माग पूरा करूपर हो सब माग हमी हमी आक माग हु जल्ले पूरा गरे त्यसपछि सहानुभूति हुन्छ समर्थन मात्र गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको मैले सरकारको नेतृत्व दाबी गर्ने त क्षमता भएको छैन त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला अहिले त्यो क्षमता छैन रेशम चौधरी लगायतका मुद्दा फिर्ता मधेसरोट आन्दोलनका त्यो मुद्दाहरू फिर्ता के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि यो त पटक पटक राखेको नि केपीओले पनि राखेको नि समर्थन पनि गरेको नि त अनि ठग्ने बाहेक अरे यार ठग्ने बाहेक यही काम गरेछ केपीओलीले अनि केपीओलीको नाउँ लिनुहुन्छ काम गरेर देखाउनु पर्यो नि तपाईँहरूको पार्टीबाट बन्छ अरे कार्यदल त बन्छ बन्छ कुरा गर्नु पर्यो नि लोकतन्त्र जति ठगिए पनि अब न अरे कुरा कुरा त गर्नै पर्यो नि त कुरा नगरेर हुन्छ कुरा त सबै सङ्गठनले कार्यदल बनाइदिएको हो कुरा के भयो भन्नुस् त केही समय अगाडि पुरै पुरै भएको छैन पुरै भएको छैन कुरा सत्तामा जानको लागि हो कि भन्ने आयो अरे सत्ताको लागि होइन माग पुरा गराउनलाई माग पुरा भयो भने सत्ताको कुरा पछि हुने हो सत्ताको कुरा मतलब सत्ता पुरै सरकारमा जाने बारे सोच्नु भएको छ सत्ताको कुरै गर्दैन भनेर त हामीले त कहिले पनि भनेको छैन नि त मुख्य कुरा हो माग के माग पुरा गराउने हो जो पटक पटक ठगिएको यो संविधान बनाउने मलाई काङ्ग्रेस एमाले माओवादी गोली चलाएर संविधान बनायो प्रतिगमनकारी संविधान बनायो यिनीहरूले बनायो होइन अनि यही लगाएर फेरि केपीओले फेरि संविधानमा प्रतिबन्ध गरेकै थियो त त्यो त आफ्नो ठाउँमा छँदैछ अनि माग पुरा गराउनलाई हामी केपीओले समर्थन गरेकै थियो अनि त्यो सरकारमा प्रचण्डजी समेत थियो दुई तिहाईको सरकार थियो कोही संशोधन गरे कोही रेसम रिहाई गरे जस्तै बनाएको मतलब के भने यो धोखाधडी चल्दैन के अब धोखाधडी चाहियो धोखाधडी चल्दैन माग पुरा गर्नु माग पुरा भएपछि माग पुरा भएपछि सबै सकारात्मक भनेर हुँदैन गरेर अब हुन्छ बहादुर भएर हुँदैन के गर्छु बहादुर हुनु पऱ्यो के राजनीति अब हुन्छ हुन्छ भने जहिले पनि हुन्छ नि गर्न कहिले पनि सरकारमा जाने भन्ने कुरामा तपाईँको पार्टीभित्र पनि दुई मत देख्यो नि हाम्रो पार्टीभित्र एक मत छ त तपाईँहरू दुई मत गरिदिएको न हो हाम्रो सरकार बनाउन कुनै योजना छैन हाम्रो माग पुरा गराउने योजना हो माग पुरा भइसकेपछि अनि सरकार कुरा त्यसपछि सोचौँला अहिले सरकारको कुरा छैन